नमस्कार, यो बसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामने उपस्थित हुनुहुन्छ। प्राध्यापक डाक्टर चन्दा कार्की, उहाँ सांसद हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री हुनुहुन्छ, प्रसूति तथा स्त्री रोग विशेषज्ञ। आज म उहाँसँग राजनीतिक मुद्दालाई केन्द्रमा राखेर विश्लेषणात्मक र सूचनामूलक ढङ्गले विषयलाई उठान गराउने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। अब म सिधै विषयमा कहाँ प्रवेश गरेँ भने, यो लामो समयदेखि एउटा छलफल चर्चा बहसको विषय बनिरहेको छ। तपाईँको पार्टी सभापति रवि लामिछाने, जसको नागरिकता पासपोर्ट तमाम विषय उठे, तत्पश्चात उहाँको सांसद पद रिक्त भयो, वैधानिक हिसाबले नै रिक्त भयो, चुनाव कहिले हुन्छ निर्वाचन आयोगले पछि तय गर्ला, सरकारको पहलमा निर्वाचन आयोगले तय गर्ला, त्यो एउटा पक्ष छ। सरकारमा तपाईँहरू प्रवेश गरेको एकदम छोटो समय मात्रै भएको छ, तर रवि लामिछानेलाई अब आएको आम सञ्चारमा आएको विषय हो, तपाईँको पार्टी सभापति फेरि पुनः पार्टी सभापति भयो भने उनलाई गृहमन्त्री उपसहित दिने कि नदिने, नदिने भए हामी सरकारबाट अलग हुन्छौँ। समग्रमा तपाईँहरूको पार्टीका तर्फबाट आएको भोइस यस्तो देखिन्छ। यो पार्टीका लागि गृहमन्त्री मन्त्रालय खोजेको हो कि रवि लामिछानेलाई नै फेरि बनाउनु पर्यो, हामीसँग अरू मान्छे छैन भन्ने आशय हो, के हो सुनौ त? यस्तो छ, पहिलो एस्पेक्ट जुन यहाँले कुरा उठाउनु भयो नागरिकताको कुरा, अब त्यसमा त अब रवि नेपाली होइन भनेर हामी कसैले भन्दैनौँ, त्यसमा दुई मतै छैन। रवि लामिछाने नेपाली बाबुआमाले जन्माएको छोरो, नेपाली नागरिकता हातमा लिइराखेको मान्छे हो। अहिले त्यो कुरा सर्वोच्च अदालतले फैसला गरिसकेपछि हामीले चाहिँ सर्वोच्च अदालतको सम्मानका सहित उहाँले भनेको कुरा हामीले सिरोपर गरेर जानुपर्छ, र त्यो हामीले गएका पनि छौँ सम पार्टीले। पहिलो पाटो त्यो भयो। दोस्रो पाटो जुन चाहिँ अहिले आम सञ्चार माध्यममा आइराखेका कुरा, यो चाहिँ मलाई दुःख लाग्छ के, यो कहीँ भन्दैन भने कुरा, कहीँ गर्दै नगरेको कुराहरू आम संसारमा यस्तो आइराख्दा, यो संसदमा भएका कैयौँ मान्छेहरूको नागरिकताका विषय नै कति वर्षदेखि उठान भइरहेका छन् र त्यसको छलफल निदो भएको छैन। म किन नाम लिइराख्ने हो र, हामी सबैलाई थाहा छ, तपाईँहरू सञ्चारकर्मीलाई झनै थाहा छ भने रवि लामिछानेको चाहिँ एकदम बुलेट ट्रेनको स्पिडमा गएर तुरुन्त गर्नेमा के हो यो, हामीले पनि बुझेको छैनौँ। राजनीति सजिलो छैन भन्ने त थाहा छ, तर राजनीतिमा यतिसम्म राजनीति हुँदो रहेछ भन्ने कुराको आभास हामीले पनि हुँदैछौँ। हाम्रो लागि यो चाहिँ यहाँलाई थाहा छ, राष्ट्रिय स्वतन्त्र पार्टी भनेको यो छ महिना सात महिनामा उठेर हामी आपसमा पनि चिनाजान नभएका मान्छेहरू, विभिन्न क्षेत्रका विजेता भएका मान्छे, विविधता भएका मान्छेहरू चाहिँ त्यो पार्टीमा आएका छन्, र हामीले चाहिँ सजिलोसँग हामी माथि उठान गर्न सक्दैनौँ यो राजनीतिमा, किन यहाँ पहिल्यैदेखि नै ठुला ठुला दलहरू हुनुहुन्छ, ठुला ठुला राजनीतिका खेलाडीहरू हुनुहुन्छ, हामी त त्यस्तो राजनीति जाने मान्छे होइन। हामी त देशलाई केही एउटा दिन सकिन्छ कि विकल्पको कुराले, हामीले चाहिँ आफूले यत्रो वर्ष जानेको कुरा, आफूले हरेक क्षेत्रमा विज्ञ भएको मान्छेले देशलाई केही दिनुपर्छ, देशलाई केही दिएर जाउँ भन्ने भावनाले आएको पार्टी हो, त्यो अरू कुनै ठुलो कुरो होइन। र रवि लामिछानेले पनि आफू, रवि लामिछानेको नेतृत्व पनि हामीलाई मन परेरै आएको हामीहरू, र त्यसै जहाँसम्म यो सञ्चार माध्यममा आएका कुरा छन् त्यसको लागि दुःख लाग्छ। तपाईँले यसै आफै विचार गर्नु, कुन दिन रवि लामिछानेले भनेको छ कि आफै गृहमन्त्री हुनु पऱ्यो भन्नुभएको छैन नि, त्यसको त निर्णयै भएको छैन। हाम्रो प्रक्रियामा चाहिँ के हो भने, एउटा चाहिँ हामीले भनेको के हो भने, जुन अब क्वालिसन गभर्मेन्ट भयो भने के हुन्छ त, क्वालिसन गभर्मेन्टमा सबैको सुरुदेखि नै कसले के पाउने भन्ने त स्वाभाविकै हो। त्यो भागभन्दा शब्द राम्रो लाग्दैन मलाई, तर यथार्थ त त्यही हो भन्ने, भागभन्दामा राष्ट्रिय स्वतन्त्र पार्टीले जे कुरा पाएको थियो त्यो कुरा त हामीले पाउनु पऱ्यो भन्ने हाम्रो अडान हो। कुनै रवि लामिछानेलाई व्यक्तिगत रूपले जाने भन्ने त हामीले, त्यो पार्टीले हाम्रो सबै जुन पनि अहिले सरकारमा जाने निर्णय भन्नुहोस् अथवा को मन्त्री भन्ने निर्णय गर्नु भन्नुहोस्, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले सधैँभरि संसदीय दल केन्द्र समिति बसेर निर्णय गरेर कसलाई पठाउने भन्ने, चाहे उपसभामुखको कुरा गर्नुहोस्, त्यो सबै कुरामा हामीले त्यसरी छलफल गरेर पठाउने हाम्रो एउटा प्रक्रिया छ भनेदेखि, अहिले त हामीले चाहिँ जुन सम्मानित अदालतले जुन निर्णय गर्नुभयो त्यो निर्णय अनुसारले रवि लामिछानेज्यूले आफ्नो सांसद पद गुमाउनु भयो, मन्त्रीहरू गुमाउनु भयो, तर पार्टी त जीवित छ नि, पार्टीका लागि नै मागिएको पार्टीले पाएको भाग, पार्टीको भागभन्दामा आएको कुरा पार्टीमा हुनुपर्छ भन्ने हाम्रो कुरा हो, पार्टीको कुरा हो।
अब यो पनि जान्नु जरुरी छ, यो चाहिँ खास गरी दर्शकका लागि, प्रचण्डजीले के भन्नुभएको, गृह चाहिँ तपाईँहरूलाई दिन्नौ अथवा रवि लामी छानेलाई चाहिँ हुँदैन, अरू विकल्प खोज्नुहोस् भनेको हो कि, या कुन तहको कुरा हो? किनभने चर्चामा अनेकौँ आइरहेको छ, जस्तै हिजो नै राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारबाट अलग हुने निर्णय गर्दैछ भन्ने सनसनी फैलियो, त्यससँगै समीकरण के होला, यो सरकारको निरन्तरता वा विकल्प के होला भन्ने प्रश्न उठ्यो। तर तिनवटा फोन लगालग रवि लामी छानेलाई गयो, एक केपी शर्मा ओली उहाँले फोन गर्नुभयो, दोस्रो प्रधानमन्त्री पुष्पकमल दाहाल स्वयंले फोन गर्नुभयो, तेस्रो राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले फोन गर्नुभयो। फलत राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट बाहिरिने निर्णय गर्ने सवालबाट पछि हट्यो भन्ने सुनिन्छ, र दुई दिने अल्टिमेटम दिएको छ। अब यो दुई दिने अल्टिमेटम, यो फोन, अनि अब के गर्ला भन्ने अहम प्रश्न छ। यो सबै पार्टीका कुराहरू भएका कुराहरू, हामीले चाहिँ अब सरकारमा जाने कुराहरू पनि हाम्रो सभापतिज्यू र केही महामन्त्रीहरू सबै हुनुहुन्छ नि केन्द्रीय समितिमा, म प्रवक्ता त होइन, तर मैले जहाँसम्म जानेको कुरा हो, अब पार्टी सभापति हिजोसम्म हाम्रो गृहमन्त्री भइरहेको कुरा, पार्टी सभापतिलाई त अरू प्रधानमन्त्रीजीहरूले फोन गर्ने, पूर्व प्रधानमन्त्रीजीले गर्ने, राजनीतिक दलका नेताले फोन गर्ने, त्यो त भइरहन्छ, न त कुरा कसरी सम्वाद हुन्छ र, त्यो त भइ नै राख्ने हो। अहिले आएको फोन कुनै नौलो फोन होइन, यो त सिलसिलामा आइराख्ने फोन हो, आउँछ। तर जहाँसम्म चाहिँ हामी सरकारमा नजाने कि जाने कि गृहमन्त्रीमा प्रचण्डज्यूले के भन्नुभयो भन्ने कुरामा चाहिँ मलाई चाहिँ के लाग्छ, हामीले त सरकारबाट निस्किन्छौँ भनेर भनेकै छैन। यो गृह मन्त्रालय एकचोटि जुन टुट्यो रवि लामी छानेज्यूको, त्यो टुटेपछि उहाँहरूलाई पनि कति दबाब आएको होला कि गृहमन्त्री उहाँको गयो भने हामीलाई हामीले अरू पार्टीले पाउनुपर्छ गृह मन्त्रालय, यस्तो भन्ने कुरा त उठ्यो होला नि, त्यो मलाई थाहा छैन, तर उठ्यो त स्वाभाविकै रूपले उठ्यो होला। त्यो उठ्दाखेरि त हामीले आफ्नो बुदा त राख्नै पऱ्यो नि, राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो भागमा आएको मन्त्रालयहरू त मन्त्रालयमा को जान्छ भन्ने त दोस्रो कुरा हो, दिनुपर्ने हो नि त, त्यो हामी सबैले बुझेर त्यही हो नि। किन पार्टी मात्र, पार्टी जब यथावत छ भने हिजो पार्टीसँग भएको समझदारीमा व्यक्तिले गरेको व्यक्तिको लागि गरे होइन नि त, त्यो चाहिँ पार्टीको लागि गरेको समझदारी हो भने त्यो पार्टीले पाउनुपर्छ भन्ने हाम्रो सोच हो, र हामीले चाहिँ उहाँहरूले नै दुई दिन यसको लागि समय दिऊ भन्नुभएको हुनाले हाम्रो पार्टीले कसले ठ्याक्कै दिए त मलाई थाहा छैन, तर उच्च संयन्त्र जुन छ राजनीतिक त्यहाँबाट चाहिँ दुई दिन यसको लागि चाहियो समय भन्ने कुरा आएकोले चाहिँ ठिकै छ, दुई के भयो त हामी छँदैछौँ सरकारमा, शिक्षा मन्त्रालयमा हामी छँदैछौँ, श्रम मन्त्रालयमा हामी छँदैछौँ, होइन अब त्यो उपसभामुखमा जानुभएको त उहाँ त राजनीतिक दल छोडिसक्नुभयो होइन, त्यो त आफ्नै कुरा छ, तर गृह मन्त्रालय त हामीले पाउनुपर्छ भन्ने हामीले सोचेका त हो नि, पाउनुपर्ने पनि हो नि लजिकली, यहाँले नि हेर्नुभयो भने त्यो पार्टीले पाएको भागभन्दा त पार्टीले पाउनु पर्यो नि भागैभन्दा गरिसकेपछि। कथम कथम भन्ने मैले भाषा प्रयोग गरेँ, कथम नपाएको खण्डमा त्यो फेरि हामी बस्छौँ नि त, केही गरी उहाँले नयाँ दिने दिन्न भन्नुभयो भने हामीले कहिले पनि हाम्रो पार्टीमा एक्लै कसैले पनि निर्णय लिने चलन छैन र लिँदा पनि लिँदैनौँ अहिले हामीले जानेकोमा, त्यहाँदेखि त्यस्तो केही निर्णय त्यसरी त दुई दिन समय उहाँहरूले नै दिनुभएको छ, दुई दिनमा हामीले डिसाइड गर्छौँ भन्नुभएको छ, कथम कदाचित पाएन भने हामी फेरि बस्छौँ, फेरि छलफल गर्छौँ र जे टुङ्गोमा आउनुपर्ने त्यो निर्णयमा पुग्छौँ। अब अलिकति विषयलाई अलिक विषयान्तर गरौँ है त, तपाईँहरूको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी यसलाई समानुपातिकमा झन्नै 11 लाख साढे एघार लाख प्लस त्यति मत प्राप्त भएको छ, अर्थात् एउटा वैकल्पिक शक्तिको रूपमा यसलाई नेपालीले छोटो समयमा झन्नै पत्याउन खोजेको अर्थ लाग्दछ। कतिपय मानिस के भन्छन्, यो वैकल्पिक शक्ति बन्दै गरेको यो राप्रपा लगायतका पक्षहरूलाई नै यो सरकारमा नगइदिएको भए पनि हुन्थ्यो, अलिकति आकर्षणको केन्द्र बन्न सक्थ्यो, यथार्थ वा भ्रमै होस् 4-5 वर्षपछि अझै उदाउन सक्थ्यो, अब अहिले हतार हतारमा सरकारमा गयो, टेस्टेड एन्ड फेल्डहरूको नेतृत्वमा गयो, त्यसकारण यसको राजनीतिक भविष्य पनि छैन, नेतृत्व अपरिपक्व रहेछ, त्यस्तो नेतृत्व जसको नागरिकताको बारेमा आफैलाई टुङ्गो छैन, अन्तत्व गत्वा त्यसलाई स्वीकार्ने स्थिति भन्नुको अर्थ अपरिपक्व देखियो, अब आयो पासपोर्टको काण्ड आयो, यी यावत विषयहरू उठाएर नेपाली समाजमा भलै तपाईँहरूमाथि आक्रमण पनि हुनसक्छ, अर्को पक्षले गरेको प्रभोग गरेको विषय पनि बढी ज्यादतीपूर्ण प्रचार प्रसार गरेको संयन्त्रलाई दुरुपयोग गरेको हुन पनि सक्ला,
तर जेन्युन यसरी प्रश्न उठ्यो के तपाईहरु वात्तै सरकारमा जानुभयो अनि यसो हेर्दा चार चारवटा उपप्रधानमन्त्री भइसके अलि लज्जाबोध हुने स्थिति अनि फेरि सरकारबाट फर्किने यस्ता कुरा जो आइरहेको छ यसले नेतृत्व परिपक्व छैन यो पार्टीको राजनीतिक भविष्य सुन्दर छैन नेपालीले चाहेको विकल्पलाई यति चाँडै छोटो अवधिमा समाप्त पार्न पार्ने भए भन्ने कतिपय नयाँ पुस्ताको यो चिन्ता पनि छ के भन्नुहुन्छ यसलाई मलाई जहाँसम्म लाग्छ चिन्ता गर्नुपर्ने कुनै विषय छैन एउटा मैले भने नि तपाईँले पोजिटिभ साइड हेर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टी सात महिनाभित्र होइन उसले यत्रो भारी बहुमतले जनताले विश्वास गरे होइन हामीले चाहिँ संसदमा 20 सांसद दिन समर्थ भयौँ त्यसलाई यसलाई यसरी पोजिटिभ साइडबाट हेर्दिनँ म सबैलाई आग्रह गर्छु तपाईँले कति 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 म्याच्युरिटी होला कि एउटा सबै हामी जति पनि 20 छौँ इन्क्लुडिङ हाम्रो सभापति रवि लामे छानेज्यू जसलाई हिजोको राजनीतिको हामीलाई केही ज्ञान छैन हामीले खालि शुद्ध एउटा मनोभावले कि हामीले चाहिँ जनताको सेवामा जानुपर्छ देशलाई पनि केही योगदान दिनुपर्छ आफ्नो समाजलाई पनि केही योगदान दिनुपर्छ भन्ने भावनाले प्रेरित भएर सबै एक ठाउँमा लागेर जनतालाई कन्भिन्स गरेर जनताले भारी बहुमतले 20 नयाँ एउटा पार्टीले 20 सांसद दिएर हामी संसदमा पसेको र संसदमा पसेर पनि कोअलिसन गभर्मेन्टमा हामीले 3 मन्त्रालय पाएको र हामीले सेवा थोरै समयमा पनि डेफिनेट कामहरू गरेकोबाट चाहिँ त्यो पछि भने चाहिँ कति यिनीहरूको म्याच्युरिटी रहेछ र कति यिनीहरूले चाहिँ शुद्ध मनले इमान्दारीपूर्वक काम गर्दा रहेछन् भनेर मान्छेले हेरिदिनुपर्छ मैले देखेको त्यसलाई चाहिँ उत्साहित गर्नुपर्छ राम्रो काम गर्छु भन्नेको मान्छेलाई तेरो चाहिँ हिजो राजनीति गरेकै मान्छे होइन भनेर भन्नु चाहिँ हुँदैन जस्तो लाग्छ राजनीति नबुझे पनि हामी राजनीतिमा अनभिज्ञ भए पनि हामीले एउटा चाहिँ देशको अवस्था बुझेका मान्छेहरू छौँ त्यहाँ एउटा नेपाली जनताले के चाहन्छ भन्ने कुरा जानेछौँ हामीले आफै पिरमर्का भोगेर त्यहाँ पुगेका मान्छे छौँ भने त्यसमा त्यस्तो अपरिपक्वता त छैन र जहाँसम्म तपाईँको दोस्रो कुरा सरकारमा जाने निर्णय गरेर गलत गरे कि भन्ने कुरा छ त्यसमा आम मानिस बुझ्यो त्यो आम मानिसहरूको पनि दुईवटा यसमा छ नि त तपाईँले हेऱ्यो भने एक थरीकाले सरकारमा जाने हामीले यस विषयमा पनि हामी फेरि बृहत छलफल गरेर सरकारमा गएको हो किन एक आधा मानिसहरूले चाहिँ सरकारमा नगएर प्रतिपक्षमा बस्नु भनेर हामीलाई भनेकै हो हामी पनि त्यही हिसाबले सोचिरहेकै थियौँ तर आधाभन्दा धेरै मान्छेले चाहिँ तिमीहरू सरकारमा जानुपर्छ सरकार गरेर देखाउँछु भन्दैछौ प्रतिपक्षमा कराएर मात्रै के भयो त तिमीहरूले त गरेर देखाउनु पर्यो सर्भिस डेलिभर गर्नु पर्यो भन्नलाई त ठाउँमै पुगेर गर्नुपर्छ भन्ने सोचबाट यो धेरै छलफलबाट हामीले चाहिँ निर्कल पुगेर हामी सरकारमा कुनै सत्ता लोभले हामी सरकारमा गएको होइन तर के भने सर्भिस डेलिभर जनतालाई केही दिनलाई छिटो छिटो दिनलाई जनताले पाएको दुःखहरूबाट राहत दिनलाई चाहिँ हामी चाहिँ त्यहाँ बस्यो भने सहिलो हुन्छ कि भन्ने कुरा हामीले गरेकै हो र हामीले धेरै मन्त्रालय मागेका थियौँ हामीले पाएनौँ त्यो बेग्लै हामीले 7 मन्त्रालय मागेका छौँ 7 भागभन्दामा त जति धेरै पार्टी भयो उति कम पाइन्छ नि त त्यसमा त मेरो मान्नु पऱ्यो नि त्यस कारण त्यो हिसाबले भनेको त्यो हिसाबले हामी सरकारमा गएको तर अपरिपक्व छन् भनेर कसैले भन्नु चाहिँ ठिक छैन किन हामी पनि यही माटोमा जन्मेर यही देशमा हुर्केर यहाँ दिनदिनै आफ्नो जीवनयापन गरेर हामी सबै यहाँसम्म पुगेका एउटा क्षेत्रका विज्ञहरू छौँ मैले जहिले पनि भन्ने गर्छु हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ एउटा सानो नेपाल हो त्यहाँ चाहिँ विविधतामा एकता छ हामी फरक फरक किसिमका विज्ञता भएका मान्छे त्यहाँ जम्मा भएका छौँ र हामीले यो यही माटोमा भिजेर हामी हुर्केका छौँ त्यसरी हामीलाई राजनीति थाहा छैन पनि भनिदिनु भएन भन्छु मैले राजनीति अलग विधा हो त्यो विज्ञहरू तपाईँहरू राजनीतिमा हुँदा तपाईँहरूको विज्ञता चाहिँ फेरि अनभिज्ञतामा परिणत हुने हो कि नै जस्तो मैले आफ्नै कुरा भन्छु यहाँले भनेको सवाल हो म आफ्नै कुरा भन्छु म एउटा चिकित्सक हो र मैले चिकित्सकको नाताले यो देशमा 38-39 वर्ष सेवा गरिसकेको छु यहाँहरूलाई सबै थाहा छ र मैले लाखौँ नेपाली महिला र नवजात शिशुहरूको चाहिँ अथवा किशोर किशोरीहरूको सेवामा समर्पित भएको 38-39 वर्ष भयो र मेरो यात्रा म एउटा औरै भन्ने महतरीको एउटा गाउँमा जन्मेर धेरै गाह्रोसँग मैले शिक्षा आर्जन गरेर म यहाँसम्म पुगेर मैले चाहिँ गरिराख्दाखेरि मैले धेरै हन्डरहरू खाएको छु जीवनका उतार चढाव धेरै देखेको छु र म यहाँसम्म पुगेको छु र मैले यसमा पनि मैले 21 वर्ष प्रशासनिक मेरो अनुभव छ मैले शिक्षकको अनुभव मलाई पढाउने अनुभव छ मैले चिकित्सा शिक्षालाई बुझेको छु मैले नेपालको स्वास्थ्य सेवालाई बुझेको छु होइन मैले यो देशमा भएका दैनिक जीवनीमा हुने अप्ठ्याराहरू पानी बत्ती रोजगारी
शिक्षा स्वास्थ्य यी सब कुरा त भोगेर यहाँसम्म अन्डर खाएर आएको मान्छे हो भने नेपाललाई बुझे छैन भन्न कहाँ सकियो त नि. र मैले एउटा स्वास्थ्य सेवामा दिनुपर्ने मैले 38-39 वर्ष मैले दिएर मैले आफ्नो नियमित कामबाट रिटायरमेन्ट लिएको मान्छे अहिले म थला पर्ने बेला भएको छैन. म 10-15 वर्ष मैले केही काम गर्न सक्छु भगवान्ले स्वास्थ्य दिए भन्ने आँटमा यो 10-15 वर्ष चाहिँ मैले आफ्नो चिकित्सक भए पनि मेरो चिकित्सकको नाताले पनि मैले आफ्नो पेसाप्रति मैले आफ्नो समाजप्रति र मैले चाहिँ एउटा आफ्नो राष्ट्रप्रति चाहिँ केही योगदान पनि पुर्याउनु पर्छ. पेसा र राजनीतिलाई सहयात्रा गर्ने हो, सहकार निरन्तरता दिने दुवैलाई जोडेर त्यो चाहिँ एकदम मेरो मनको क्वेसन सोधिदिनु भयो यहाँले. किनभने यस्तो छ नि पेसा मलाई चाहिँ मनबाट चाहिँ के लाग्छ भने हरेक राजनीति गर्ने मान्छेले एउटा पेसामा हुनुपर्छ किन उसलाई पनि खान त पर्छ नि घरमा राजनीतिलाई आधार बनाएर गरिखाने सहीखाने बाटो बनाउनु भयो. मेरो भित्री मनले चाहिँ मलाई त्यो भन्छ कि राजनीति गर्ने मान्छेले एउटा पेसामा हुनुपर्छ होइन. तर हाम्रो यहाँको राजनीति गर्ने चिजहरू कस्तो छ भने समयको हिसाब किताब छैन. त्यही त परिवर्तन चाहन्छ सरकार मान्छेहरूले. राजनीति पनि टाइमलाई स्ट्यान्डर्ड मानेर गर्नु पर्यो. संसद पनि एकदम हिसाब किताबले क्यालेन्डर अनुसारले चल्नु पर्यो भन्ने हाम्रो भनाइ हो नि त. त्यहाँ स्केड्युलर थाहा हुनु पर्यो. म आफ्नो समय आफूले चाहिँ म्यानेज गर्न सकेँ भने म त बिहान 4 बजेदेखि राति 10 बजेसम्म काम गर्ने मान्छे हो. परे भने फेरि राति 12 बजे उठेर हिँड्ने मान्छे हो. तपाईँलाई त त्यो सुविधा प्राप्त हुन्छ. जस्तो हामी संचार क्षेत्रमा काम गर्ने चाहिँ पार्टीका अनुयायी भयो भने त त्यो झोलेमा रूपान्तरित हुन्छ. कसैले हेर्दैन, दुत्कार चाहिँ पटाओ भनिदिन्छन् पत्रकारलाई. त्यस कारण हामीलाई चाहिँ कठिन छ, तपाईँको पेसालाई सजिलो. हामीले त्यसैले मैले चाहिँ आफ्नो व्यक्तिगत कुरा गर्दा चाहिँ मैले हेर्नुपर्ने हुन्छ कि यो मेरो नयाँ काम लिएको छु त्यो मेरो प्राइमरी काम भयो अब. किन मैले त्यहाँ त केही परिवर्तन ल्याउँछु, जनतालाई केही राहत दिन्छु. मेरो ग्राम खास गरी म ग्रामीण क्षेत्रका जनताहरूको लागि म स्वास्थ्य क्षेत्र मेनली मैले पाएँ भने के पाउँछु मलाई थाहा छैन. तर स्वास्थ्य क्षेत्रमा म केही काम गर्छु भन्ने एउटा हुटुटीले म आएको हो. र म आफ्नो गाउँबाट हुर्केको मान्छे र गाउँमै मैले अहिले यति समस्या म 60-62 वर्षको भइसकेँ. अहिले पनि त्यो गाउँमा चाहिँ महोत्तरीको त्यस्तै पश्चिमतिरका कति ठाउँ छन् रिमोट ठाउँ, यहीँ ललितपुरका कति रिमोट ठाउँ छन् जहाँ मान्छेले चाहिँ एउटा स्वास्थ्यमा पहुँच छैन होइन. अकालमा मान्छे मरिरहेका छन्, शिक्षामा भनौँ न कति विद्यालयहरूमा समस्या छन्, युवाहरूमा यो ड्रगका समस्या छन्, धेरै समस्याहरू छन् नि. भने त्यो केही गर्न सक्छु कि भने आजखेरि त्यो प्राइमरी हो. तर त्यसले म त्यो चाहिँ अब हाम्रो सदनको कुरा, हाम्रो पार्टीका कुरा, हाम्रो राजनीतिक कर्मीका कुरा, यो सबैले चाहिँ एउटा सेट स्ट्यान्डर्डमा एउटा क्यालेन्डरले चल्यो भने यो पैसा गर्न सक्छु. तर यसले यता यस्तो भएन र मेरो समय यता धेरै खाने भयो भने सायद मैले पैसा छोड्नु. तपाईँको यो जवाब चाहिँ सायद सन्देशमूलक छ, मलाई पनि अर्थपूर्ण महत्त्वपूर्ण लाग्यो. तर त्यो विषयमा म फेरि केन्द्रित पछि हुन्छु कि त्योभन्दा अगाडि फेरि रविलाई जाने भयो. किनभने अलिक चर्चा तपाईँको पार्टी सभापति भएको हुनाले जुन तहको मानिस हो, जस्तो हैसियत हो, सभापति त सभापति हो नि, छलफल त हुनु जरुरी छ. किनभने तपाईँहरू विकल्पको रूपमा आफूलाई उभ्याउने प्रयास गरिरहनु भएको छ. त एउटा बताइदिनुहोस् त, रवि लामी छानेको पृष्ठभूमि त म पर्सनल क्यारेक्टरको बारेमा म जान्न, उनको शिक्षाको बारेमा म जान्न. तर सवाल के रह्यो भने उनी नागरिकतामा केही समस्या छ भन्ने उनले नबुझेर गरेको कि यो स्थिति सुप्रिम कोर्टले त्यो निर्णय गर्नुपर्ने स्थितिमा पुगुन्जेलसम्म चुप लाएर किन बस्याइए. नम्बर दुई सवाल के रह्यो भने गृह नै उनले छनौट गर्नुको पछाडि प्रभावमा पार्न खोजेको, दबाउन खोजेको र त्यसकारण उनको नियत ठिक छैन. राजनीतिमा यस्ता मानिसहरूको वर्चस्व वा नेतृत्व मुलुकका लागि फलदायी हुँदैन. त्यो संवेदनशील क्षेत्र हो गृह भनेको. त्यहाँ सुरक्षाको कुरा छ, आन्तरिक गृह सुरक्षाको कुरा छ, जासुसी संयन्त्र परिचालन गर्ने कुरा छ, 77 जिल्लाको प्रमुख जिल्ला अधिकारीलाई अर्डर गर्ने कुरा छ, परिचालन गर्ने कुरा छ. यस्तो संवेदनशील ठा मन्त्रालय त्यस्तो विवादास्पद छवि भएको व्यक्तिले लिड गर्ने, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको जिम्मेवार तपाईँहरू जस्तो नेतृत्व पङ्क्तिलाई कता कता यो प्रश्नले घोच्दैन, घचघच्याउँदैन? मलाई चाहिँ यस्तो लाग्छ, अब हाम्रो अब सम्मानित सर्वोच्चले फैसला गरेको कुराले हामीले मान्दा मान्दै पनि हामी चाहिँ रवि लामिछानेज्यूको नागरिकताको विवाद यसरी आउनुपर्ने कुरै होइन भन्ने मान्छौँ हामीले चाहिँ. किनभने उहाँले केही वर्ष अगाडि नै, मलाई लाग्छ करिब 4 वर्ष अगाडि नै आफूले अमेरिकन नागरिकता त्यागेको, नेपाली नागरिक भइसकेको, यसरी गरिसकेको भनेर पुरै टेलिभिजनबाटै भन्नुभएको छ नि.
त्यो त्यो त सबै कुरा छ र अहिले पनि नेपाली नागरिकताको कुरा तपाईले ऐन कानून हेर्नु भयो भने त्यहाँ नेपाली नागरिकता छोड्ने र नछोड्नेको पनि एउटा कुरा छ त्यहाँ नियम अनुसारले हाम्रो मलाई लाग्छ रवि लामिछानेज्यूको वकिलले पनि त्यो मिडियामा आएर भनिसक्नु भएको छ भन्ने हो नि त हामीलाई त त्यस्तो ऊ नेपाली नागरिक नभएको उसको नागरिकता चाहिँ प्रमाणित नभएको भन्ने कुरै छैन तर तर त्यति भन्दा भन्दै पनि अदालतले भनेको हामीले चाहिँ निर्णयलाई हामी सम्मान गर्दै हामीले त्यो कुरा मानेका हौँ पहिलो कुरा दोस्रो कुरा यहाँले जुन भन्नुभयो गृह मन्त्रालयको कुरा तपाईँले आफै भन्नुहोस् न गृहमा तपाईँको आशय अनुसारले चाहिँ गृह मन्त्रालयमा बसेर उसले अदालतलाई चाहिँ प्रभाव पार्न सक्छ भन्ने कुरा त कहाँ प्रभाव पार्यो त नि उसले ऊ त गृह मन्त्रालयमै हुनुहुन्थ्यो नि रवि लामिछानेज्यू गृहमन्त्री हुँदाहुँदै सर्वोच्च अदालतको निर्णय आएको नि यदि उसले प्रभाव पार्ने यदि उसको फितरत हुन्थ्यो भने मान्छेको फितरत पनि हुन्छ मान्छेको इमान्दारिता पनि हुन्छ सधैँ मान्छेलाई नेगेटिभली शङ्काले पनि हेर्नु हुँदैन हाम्रो समाजमा काम गर्ने मान्छेलाई काम गर्न नदिने खुट्टा तान्ने धेरै मान्छे हुन्छन् मलाई लाग्छ रवि लामिछानेज्यू त्यसकै शिकार भएको हो राष्ट्रिय स्वतन्त्र पार्टी पनि त्यसकै शिकार भइरहेछ यहाँ सबै इमान्दारितापूर्वक काम गर्छु भनेर आउँदा आउँदै म देशको लागि केही गर्छु भनेर त अरूले सघाउनु पर्छ नि सञ्चार माध्यमहरूले पनि सघाउनु पर्छ गर्न दिनुपर्छ गर्न दिएर हेर्नु त पऱ्यो नि हामी त टेस्टेड भएकै छैनौँ अब गृह मन्त्रालय किन लियो भन्ने कुरामा मलाई लाग्छ एउटा कुरा चाहिँ कुनै प्रभाव पार्नलाई होइन गृह मन्त्रालय यस्तो मन्त्रालय हो जहाँ चाहिँ तपाईँले काम गरेर देखाउन सक्छ र जुन रवि लामिछानेज्यूले सानो समयमा गर्नु पनि भयो तपाईँले हेऱ्यो भने मलाई सबैभन्दा मन परेको एउटा काम एउटा त कार्यविधि ल्याउनु पऱ्यो त्यो चाहिँ कतिलाई मन परेन होला होइन आइजिपीहरूको जिपी पुलिसका मान्छेहरूको चाहिँ सरुवा बढुवा पदस्थापना गर्दाखेरि एउटा कार्यविधिले हुनु पऱ्यो नि भन्सुनले तेरो मान्छे मेरो मान्छे भनेर भन्नु त्यो त ल्याउनु भयो नि तपाईँले हेर्नु घरमा काम गर्ने एउटा जागिर खान्छु भनेर सरकारी जागिर खान्छु जान्छु भनेको मान्छेहरूलाई प्रहरीहरूलाई घर घरमा व्यक्तिगत घराइसी सर्भेन्टको हिसाबले प्रयोग गरिराखेका मान्छेहरूलाई उहाँले तान्नुभयो मैले जान्दा जान्दै 300-400 मान्छे त फर्किसकेका थिए आफ्नो भने त्यो त राम्रो काम त गरेर त यति सानो समयमा थियो मान्छे हाम्रो समाज चाहिँ मलाई दुःख के लाग्छ भने जसको पनि खुट्टा तान्ने राम्रो काम गर्छु भन्ने मान्छेलाई त तपाईँले हेर्नु त काम त गर्न दिनु पऱ्यो त्यसपछि तिमीले 6 महिनामा एसेस गर न बाबा अथवा 1 वर्षमा एसेस गर न अब काम गर्न सुरु गरेछ नि सबैले खुट्टै तान्न थाल्यो भने त मान्छेको मान्छे न हो सभापति होस् अथवा प्रधानमन्त्री होस् अथवा मन्त्री होस् त्यो त मान्छे हो नि पहिला मान्छे एउटा इमान्दारीपूर्वकले म देशको माया गरेर आएको छु अमेरिका जस्तो ठाउँ छोडेर आएको छु र म यहाँ देशमा केही गर्छु भनेर फर्केर आएछ भने त्यसलाई त काम गर्ने मौका त हामी सबैले दिनु पऱ्यो नि त्यहाँ हजारौँ नेपालीहरू छन् जसले चाहिँ नेपालमा आएर म आफ्नो विदेशलाई फर्काउनु परेन विदेशमा बसेका नेपालीहरूलाई एउटा प्रश्न गरौँ होइन जुन व्यक्तिले गुजाराका लागि देशको नागरिकता परित्याग गर्छ त्यस्तो व्यक्तिले म यो अलि सिरियस विषय उठान गर्छु भलै गुजाराका कारणले मानिसले अनेकौँ गतिविधि गर्छन् तर नागरिकता नै परित्याग गरेर जो व्यक्ति देश छोडेर हिँड्छ त्यो व्यक्ति कति गम्भीर छ कति देशभक्त होला भन्ने प्रश्न उठ्छ कि उठ्दैन नै त्यो तपाईँको आशय मैले बुझेँ मैले चाहिँ यस्तो भन्छु नि उसले नागरिकता प्रयोग म नेपाली हुन्न भनेर गएको रवि लामिछाने होइन तपाईँ आज भन्नु न रवि लामिछानेलाई एकैतिर राखौँ आजै तपाईँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट हिँड्नुहोस् न त्यो त हामीले त राजनीति गर्न आएको एउटा कारण त्यो पनि हो नि त तपाईँ त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अहिले मसँग हिँड्नुहोस् हजारौँ मान्छेको तातीमा दिनको 1500 होइन हजारौँ मान्छेको मान्छे चाहिँ बाहिरिरहेछन् त्यो कोही खुसीले गएका छैनन् कोही खुसीले गएका छैनन् हामी आफ्नै छोराछोरीलाई हामीले यहाँ रोक्न सकेका छैनौँ हामी कोही खुसीले पठाएका छैनौँ नि आफ्नो छोराछोरी होइन भनेदेखि त्यो मान्छे कति मजबुरीले कति आफ्नो पीडाले त्यहाँ गएको छ र त्यो गएको बापत त्यसले त्यहाँ कति दुःख गरिरहेछ कति पसिना कमाइरहेछ अर्काको देशमा सेकेन्ड क्लासको सिटिजन भएर बसिरहेछ यहाँ परेका बुढाबाबुआमालाई हेर्न सकेको छैन यहाँ आफ्नो श्रीमती श्रीमान छुट्टिरहेछन् यो यो कत्रो पीडादायी अवस्था हो त्यसको एउटा भाग त रवि लामिछाने पनि त हो नि त त्यसलाई त्यो रवि लामिछानेलाई दोष दिनुभन्दा हामीले देशको परिस्थितिलाई सम्हाल्नु परेन राज्य संयन्त्र र राजनीति नेतृत्व राज्यले खै त हामीलाई यहाँ रोजगारी दिएको हामीलाई एउटा काम गर्ने मान्छेलाई काम गर्छु भन्ने मौका दिएको हामीले के उन्नति प्रगति गऱ्यौँ त नि हामीले आफूलाई पनि त इभ्यालुएट गरेर हेर्नु पऱ्यो हामी सबै राजनीति गर्ने मान्छेहरूले त्यो जिम्मेवारी त लिनु पऱ्यो नि लिनु परेन भनेको मैले
होइन हामी त एउटा साधारण मान्छे हो, हामीले धुन्दान राजनीति बुझेको छैन, तर के भने आफ्नो हरेक नागरिकले यहाँ चाहिँ भनौँ न मैले एउटा स्वास्थ्यकै कुरा गरौँ न, मौलिक अधिकार हो कहाँ हामीले, म डाक्टर 39 वर्ष काम गरिसके पनि म आफू बिरामी भयो भने अहिले पनि मेरो खल्तीबाटै पैसा गरेर दिएर मैले आफ्नो उपचार गर्नु, भलै संविधानमा मौलिक हकको कुरा गरेका छ भन्ने, त्यो मान्छेहरू त कहाँ जान्छ त, न उसले स्वास्थ्य पाउँछ, न उसले रोजगारी पाउँछ, न उसले शिक्षा पाउने अवसर छ, होइन न उसले आफ्नो छोराछोरीको भविष्य बनाउन सक्ने अवस्था छ, न कुनै थितिले यो देश चलेको छ, सबै व्यथिति छ नि त, तपाईँको सबै भन्सुनले सबैको त भन्सुन गर्ने मान्छे हुन्न नि त। यस्तो बुझ कि मानिस तपाईँहरू त्यो टेस्टेड एन्ड फेल्डको पछि लागेर सरकारमा सामेल भएर, यो त प्रधानमन्त्रीय प्रणाली प्रकृतिको प्रणाली हो नि, क्याबिनेट भनेको त प्रधानमन्त्रीको हुन्छ, अल इन अल प्रधानमन्त्री, प्रधानमन्त्री जे चाहन्छ त्यही हुन्छ, अनि त्यो किन बदनाम हुन किन गएको, केही समय धैर्य किन नगरेको, 6 महिनामा सरकारमा किन सामेल, यस्तो तपाईँले बुझिदिनु पर्ने कुरा के छ भने, हामी एउटा विचारले एउटा सिद्धान्तले हामी राजनीतिमा पसिसक्यौँ, पसेर परिवर्तन गर्नलाई तपाईँ त्यो ठाउँमा पुग्नु पर्छ, होइन यो त तपाईँले ध्रुव सत्य हो, तपाईँले परिवार कुनै पनि काम गर्नलाई पहिले त त्यो ठाउँमा पुग्नु पर्छ, नपुगिकन त गर्न हिजो त हामी हिजै गरे भए हुन्थ्यो नि त, गर्न सक्दैनौँ नि। दोस्रो कुरा, तपाईँले जनताको म्यान्डेट पनि बुझ्नुपर्छ, जनताले के गर्यो त म्यान्डेट, यदि हामीलाई 2/3 मेजोरिटी दिएको भयो, हाम्रो वाचापत्रमा लेखेका कुराहरू, हामीले सोचेका कुराहरू, सारा कुरा हामीले टेबल ठटाएर ड्यासिङ तरिकाले गर्थ्यौँ, त्यही त जनताले तपाईँहरूलाई सरकारमा जाने म्यान्डेटै दिएको छैन, भन्दैछु त्यसैले जनताको म्यान्डेटलाई पनि हामीले सिरोपर गर्नै पर्यो। जनताले के भन्यो, तिमीलाई 20 सिट दिएछ होइन, तिमी प्रतिपक्षमै बस भनेको त त्यो होइन, प्रतिपक्षमा बस्नलाई पनि त्योभन्दा धेरै सिट दिनु पर्थ्यो नि त होइन। अहिले जस्तो अहिले साधारण हिसाबले बुझ्दाखेरि चाहिँ काङ्ग्रेसको सरकार हुनु पर्थ्यो, तपाईँ हेर्नु न क्यालकुलेसन त, तपाईँ म त कुनै लुकाछिपी गर्ने मान्छे होइन नि, अहिले जुन जनताले म्यान्डेट दिएको थियो त्यो अनुसार त नेपाली काङ्ग्रेसको सरकार हुनु पर्थ्यो, एमाले प्रतिपक्षमा बस्नु पर्थ्यो, हामीहरू पनि सायद यतै हुन्थ्यौँ भन्ने कुरा त हो नि त होइन। तर कहीँ न कहीँ नेपाली जनताले पनि तिमी मिलेर सरकार चलाऊ त भनेकै हो नि, कसैको पनि मेजोरिटी त आएन नि भन्ने, मिल्न त जानै पर्यो होइन, किन त्यो हामी सांसद भएर फेरि हामी छुट्टै हो, तिमीहरू कसैसँग मिल्दैनौ, तिमीहरू विचार मिल्दैनौ भनेर बस्न पनि त व्यवहारिकता रूपले दिँदैन नि त, जनताको म्यान्डेटले पनि त्यो भनेको होइन। त्यसैले काम गर्न त हामी ठाउँमा जाने, काम गर्नका लागि सरकार काङ्ग्रेससँग क्वालिसन हुन्थ्यो कि एमालेसँग हुन्थ्यो कि माओवादीसँग हुन्थ्यो, क्वालिसन त गर्नै पर्ने थियो होइन, त्यो त जनताले दिएको म्यान्डेटलाई हामीले तिरो प्रतिपक्षको कुरा गर्नुहुन्छ भने हामीले अघि नै भन्यौँ नि, अब रेट्रोस्पेक्टिभली सोचेर छुट्टै कुरा हुन्छ, पछाडि फर्केर सोच्यो भने, तर अगाडिका निर्णय लिँदा त हामीले केही सोचेर निर्णय लिएको हुन्छौँ, र त्यसमा हाम्रो शुद्ध मनसाय चाहिँ के हो भने जनतालाई छिटोभन्दा छिटो हामीले वचन गरेका कुराहरू जनताको माझ पुर्याउँ, त्यो जनतालाई पुर्याउँदा चाहिँ हामी सरकारमा बस्नु सजिलो हुन्छ भन्ने शुद्ध मनस्थितिले गएको मात्रै हो सरकारमा, त्यो चाहिँ हो। यति चाहिँ प्रश्न पार्दिनँ त, अब कसको नेतृत्वमा राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी, तपाईँको पार्टीको तर्फबाट उप प्रधानमन्त्री तपाईँको पार्टीले पाउने नै भयो होइन, मन्त्रालय गृह होस् वा अथवा दाबी त गृहकै भयो, कसको नेतृत्वमा चाहिँ रहने? त्यसको त मैले अघि नै भनिसकेँ, हामीले निर्णय गरेका छैनौँ आजको मितिमा हाम्रो सभापतिज्यू सांसद पदबाट हटिसक्नु भएको छ, त्यस कारण उहाँ सांसद हुनुहुन्न, गएर सांसदलाई चाहिँ मन्त्री बनाउने कि नबनाउने, त्यो पनि नीतिले चाहिँ पाउँछ, नियमले चाहिँ पाउँछ, 6 महिनाभित्र चुनाव जज, 6 महिनामा त चुनाव हुने टुङ्गो छैन, न यस्तो छ अप्सनहरू हुन्छ नि त, हामीसँग त अब कुनै परिस्थिति आयो भने त्यसबाट आत्तिने कुरा आएन, त्यो परिस्थितिलाई कसरी सम्हालेर लाने भन्ने कुरा हो, त्यसमा अब हामीसँग अप्सन छ नि, लुकाउनु पर्ने कुरो के छ र, एउटा त हामी सांसदैलाई हामीले मन्त्री बनाउने होइन, अथवा उपप्रधानमा जे हाम्रो भागमा परेको छ त्यो हामी हाम्रै सांसदमध्ये हामी निर्णय गरेर एकजनालाई पुर्याउने हो, एकजना तर गृह चाहिँ लिने, गृह त हाम्रो भागमा आएको पाउनुपर्छ भन्ने हाम्रो दाबी चाहिँ हो होइन, त्यहाँ हाम्रो को जान्छ भन्ने कुरा हाम्रो निर्णय गरेर हाम्रो सांसदहरूलाई पठाउने एउटा अप्सन भयो, अर्को संविधानकै नियम हेऱ्यो भने पनि गैर सांसदलाई पनि पठाउनु पाइन्छ, 6 महिनामा चुनाव गर्न पाइन्छ भन्ने छ, तर त्यो हामीले कसलाई पठाउने भन्ने निर्णय त हाम्रो अहिले भइसकेको छैन, त्यसमा म जानकारी प्रचण्डजीलाई दिएको होइन, राजनीतिक संयन्त्रले पनि माग्नु भएको 2 दिनको समय हो, समय ठिक। अब म तपाईँसँग कहाँ प्रवेश गर्छु भने,
हामीले एउटा विचार र सिद्धान्त लियौँ त्यसकारण सरकारमा गयौँ होइन मानिस के भनेर उडाउँछन् भने नि भले यसमा काङ्ग्रेस र कम्युनिस्टवालाहरूले भने होला बढी तर स्वतन्त्र खाले मानिस पनि भन्छन् विचार पनि छैन सिद्धान्त पनि छैन यो राष्ट्रिय स्वतन्त्र पार्टी भन्नेको अरूको चाहिँ कम्युनिस्ट लक्ष्य के राख्छ समाजवाद हुँदै साम्यवादमा प्रवेश गर्ने लक्ष्य त्यो राख्छ मार्क्सवादी हौँ माओवादी हौँ यस्तो वादका कुरा गर्छ काङ्ग्रेस हामी डेमोक्राट हौँ अर्थात् प्रजातन्त्रवादी अहिले लोकतन्त्रवादी भनेको छ लोकतान्त्रिक हौँ भन्छ होइन राष्ट्रिय प्रजातन्त्र पार्टी अलिकति आफूलाई पेट्रियोटिक टाइपको कन्जर्भेटिभ अनि परम्परावादी त्यसलाई साथमा लिएर हिँड्ने डेमोक्राट हौँ भन्छ तर तपाईँहरू चाहिँ यो उडन्तेहरूको पार्टी भनेर मानिस उडाउँछन् कुनै विचार पनि छैन सिद्धान्त छैन यो चाहिँ यसो रोल मोडल चाहिँ केजरीवाललाई बनाएर हिँडे जस्तो नि देखिन्छ हो के यसरी भन्छन् के ठिक हो यहाँले भन्नुभएको ठिक हो मैले चाहिँ के गर्छु भने राजनीति अहिलेसम्म राजनीति गर्ने मान्छेहरू जति पनि हुनुहुन्छन् उहाँलाई म उच्च सम्मान गर्छु किन राजनीति सजिलो छैन भनेर मैले एकदम नजिकबाट देखाएँ मान्छे हो र उहाँले यहाँसम्म लडेर आउनु त्यसको म उच्च सम्मान गर्छु अर्को कुरा हाम्रो संविधान ल्याउनु भएको छ संविधान हाम्रो धेरै नेताहरूको मेहनत पूर्व नेताहरूको मेहनत र जनताको बलिदानले आएको संविधान हो त्यो संविधानलाई हामीले उच्च सम्मान गर्छौँ र त्यो संविधानकै उपज हो कि आज हामी जस्तो मान्छे एउटा साधारण मान्छे गाउँमा जन्मेर हुर्केर आफ्नो जिन्दगी आफ्नो सङ्घर्षले गरेर खाएको मान्छे त्यो सांसद पदमा पुगेको छ म जस्ता धेरै साधारण अरू अझ पिछडिएका क्षेत्रका मान्छे महिलाहरू दलितहरू सबै पुग्नु भएको छ त्यसकारण त्यो संविधानलाई हामीले उच्च कोटिमा राखेर गर्दै गर्दा पनि हामीले तपाईँले जुन अहिले भन्नुभयो कि हाम्रो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै विचार छैन कुनै सिद्धान्त छैन मान्छेहरू उडाएर मान्छेले उडायो भने हामी उड्ने मान्छे होइन हामी त धेरै ठोक्कर खाएर यहाँसम्म आएका हौँ र जमिनमा खुट्टा राखेर उभिने मान्छे हौँ त्यहाँदेखि त्यो उडाएर उड्दैनौँ तर के भने जहाँसम्म विचार छैन यो छैन भन्ने कुरा छ हाम्रो विचार हाम्रो सबै संविधान हो हामी संविधानलाई मानेर आएका मान्छे हौँ भन्छु र संविधानले तोकेका कुराहरूमा हामी टेकेर हिँड्ने हो संविधानमा एउटा धाराबाहेक हिजो मात्रै हाम्रो आदरणीय सुभाष नेमाज्यूले हामीलाई अभिमुखीकरणमा भन्दै हुनुहुन्थ्यो त्यहाँको एउटा सार्वभौम सत्ता भन्ने धाराबाहेक कुनै पनि कुरा परिवर्तन गर्न सकिन्छ तर आज हामी समाजवाद उन्मुख हाम्रो लोकतान्त्रिक गणतन्त्रमा जुन हामी प्रवेश गराएका छौँ त्यही संविधान नै हाम्रो विचार हो त्यही संविधान नै हाम्रो सिद्धान्त हो संविधानलाई मान्ने हो र अर्कोतिर जनता हो र हाम्रो छैन भन्ने नभन हाम्रो वाचापत्र छ हाम्रो विधान छ हाम्रो हामीले सबै कुरा छ त्यो मान्छेले उडाउनलाई जे भन्दै पनि हामी उड्ने मान्छे पनि होइन हामी एकदम डेफिनेट विचार डेफिनेट सिद्धान्त लिएर आएका छौँ र हाम्रो सिद्धान्त भनेको हाम्रो नेपालको संविधान मान्ने होइन र चाहिँ नेपाली जनताको सेवा गर्ने त्योभन्दा अर्थ के हुन्छ र हामीले तपाईँले जहाँसँग कुरा गर्नुभयो त्यसको म के भन्छु भने हामीले त राजनीति देख्दै आएका छौँ हरेक पार्टीले हरेक वर्ष आफ्नो घोषणापत्र निकाल्नुहुन्छ निकाल्नुहुन्छ कि निकाल्नुहुन्न देशलाई सिङ्गापुर बनाइदिन्छु भन्ने मान्छे पनि आउनुभयो देशलाई के बनाइदिन्छु भन्ने मान्छे पनि आउनुभयो तर हामी कहाँ पुगेका छौँ त नि म आफै भन्छु नि म अहिले 62 वर्ष पुगेको मान्छे तपाईँले हेर्नु न तपाईँले चाहिँ यो 62 वर्षदेखि म आफ्नो गाउँमा हेरिरहेको छु त्यो त गाउँबाट कहिले मन्त्री छुट्याएको छैन कहिले सांसद छुट्याएको छैन कन्टिन्यू तर मेरो गाउँ जहाँको त्यहीँ छ त्यस्ता ग्रामीण क्षेत्र थुप्रो छन् काठमाडौँमा बसेर हामी कुरा नगरौँ भन्छु म जहिले पनि र चाहिँ तपाईँले चाहिँ त्यो गाउँमा गएर हेर्नुभयो भने मान्छेको अलिकति अवस्था फेरिएको चाहिँ छ मैले हेर्दा हेर्दै अलिकति तर त्यो अवस्था फेरिनुमा नेपाल सरकारको कुनै राज्यको कुनै हात छैन त्यो बाहिर गएर रेमिटेन्स कमाएर ल्याएर फेरिएको अवस्था हो भन्दैन हामी यो तितो सत्यलाई नबुझ्ने होइन सहीमा काम गर्छु म भिजेर काम गर्छु म भ्रष्टाचार गर्दिनँ म सुशासन गर्छु मलाई भ्रष्टाचार गर्नु छैन भन्ने मान्छेलाई चाहिँ नगर्ने कहीँ न कहीँ मैले त अब समाजलाई पनि आफ्नो कलरभित्र हेर भन्नुपर्छ किनभने हेर्नु देशमा जस्तो जनता उस्तै नेता हुन्छन् त्यो कुरा हामी कहिले कसैले नबुझ्छ समाजकै उपज हो भन्ने हुनसक्छ सोच्नु पऱ्यो नि समाजले पनि आज सोच्नु पऱ्यो नि उहाँहरूले जुन पठाइराख्नु भएका आफ्ना प्रतिनिधिहरू हुनुहुन्छ वर्षौँ वर्ष चाहिँ के गरिराख्नु भएको छ त नि आज मधेसमा हेर्नु मैले चिनेको चार पुस्ता चार पुस्तादेखि मैले चिनेर मैले सङ्गत गरिराखेको मान्छेहरूको आज नागरिकता छैन हातमा
होइन भनेदेखि हामीले के दिएका छौँ त नि उनीहरूलाई, न एउटा बाटो दिन सकेछौँ, न एउटा स्वास्थ्यको दिन सक्यौँ, न शिक्षा राम्रो दिन सक्यौँ, न रोजगारी दिन सक्यौँ, न एउटा कृषकलाई एउटा कृषि गरेर खाने, सबैलाई त विदेशै भगाइरहेछौँ भन्ने त के पायौँ त नि हामीले, त्यो घोषणा पत्रले कहाँ पुर्यायो त नि हामीलाई, त्यो चाहिँ सोच्नु पऱ्यो नि। म त साधारण जनताको हिसाबले बोल्या, म कुनै राजनीति जान्ने मान्छेले बोलेको कुरा होइन, म त एउटा 39 वर्षदेखि चिकित्सा मात्र मेडिकल किताब मात्र पढेर कपाल फुलाएको मान्छे हो, मलाई यो राजनीति मैले पढाएको छैन, पोलिटिकल साइन्स पढाएको छैन, तर म एउटा नागरिकको हिसाबले यति कुरा त बोल्न सक्छु नि। तर तपाईँहरू जो विकल्पको रूपमा नेपाली जनले पत्याउन थालेको, यो एकदम छोटो अवधिमा पत्याएको, यो अलिक मानिसलाई आश्चर्य पनि लागिरहेको, यो समग्रमा हेर्दा नेपालीले विकल्प त पक्कै खोजेको छ, वैकल्पिक तागत पनि खोजेको छ, तर यो तपाईँको पार्टीमा अलि गज्याङगुजुङको जुन अवस्था छ, सुनिन्छ चितवनको तपाईँको पार्टी सभापतिले राजीनामा गरे, यो नेतृत्वको चाहिँ एकदम अस्थिरता, गोलमाल, यी सब दृश्य देखेर अरू पार्टीभित्र पनि कतिपय सांसदहरू असन्तुष्ट हुनुहुन्छ, त्यहाँ पनि लबी लबी ग्रुप ग्रुप हुन थाल्यो, त्यसकारण यो समस्यामा फस्दैछ भन्छन् कि? मलाई त त्यस्तो लाग्दैन, हाम्रो पार्टी एक ढिका छ, जहाँसम्म हाम्रो संसदीय दलको कुरा गर्नुहुन्छ अथवा हाम्रो केन्द्रीय समिति गर्नुहुन्छ, हाम्रो पार्टीका सङ्गठनहरू अझ हामीले धेरै विस्तार गर्छ, सङ्गठन त हामीले अझ हेर्नै पाएको छैन, त्यो हेर्नुपर्छ, हामी आज पनि एक ढिका छौँ, भोलि पनि एक ढिका हुन्छौँ, हामी सानोतिनो चोटले चोट खाएर टुक्रिनलाई यसरी आएकै होइनौँ नि, यसरी आएकै होइनौँ, यो 5 वर्षलाई त हामी एक ढिक्का भएर केही दिएर जानुपर्छ भनेर आएका मान्छेहरू हौँ। त्यसपछि पार्टीले आफ्नो सङ्गठन विस्तार गर्ने कामहरू गर्दैछ, तपाईँले देखिराख्नु भएको छ, त्यो न्युजमै आइरहेको छ, सङ्गठन विस्तारको लागि हामीले धेरै काम गर्नु, किन हामी छोटो समयमा आएकोले हामीले गर्न सकेका छैनौँ, त्यो कुरा यथार्थ हो। उहाँले जुन राजीनामा दिनुभयो यो त हेर्नु एउटा त्यो त्यसको बारेमा मलाई वास्तवमा विस्तृतमा मलाई मेरो ज्ञान छैन, मैले पनि उसमै पढेर थाहा पाएको हो, तर यत्रो पार्टीमा लाखौँ लाखौँ हाम्रो साथ भइराख्दाखेरि कसैले पारिवारिक रिजनले छोड्ला, कसैले के कारणले छोड्ला, कसैले असन्तुष्ट, त्यो त मान्छेको डेमोक्रेटिक उसमा त एक्सर्साइज त हुन्छ नि, सधैँ सबैको चित्त बुझ्छ भन्ने त छैन नि। त्यसमा हाम्रो सभापतिजीले सुरुमै डे वानमै भन्नुभएको एउटा कुरा म के सम्झिन्छु भने, उहाँले कहिले भने मदेखि पनि तिमीहरू कोही प्रेसराइज नहुनु, मसँग तिमीहरूलाई हिँडिराख पनि मैले भनेको छैन, तिमीहरू जहाँसम्म मसँग विचार मिल्छ, म मेरो सिद्धान्तमा मिल्छ, म जसँग सही काम गर्छु तबसम्म तिमीहरू मसँग हिँड्न सक्छ, म सही बाटोमा हिँडेन भने तिमीहरूले मलाई औँल्याउनु पर्छ र औँल्याएर पनि म सोझिनँ भने तिमीहरूले आफ्नो बाटो सोझाउनु पर्छ भनेर उहाँले नै डे वानमा भनेको मलाई याद छ। भन्दै हुन् त्यो त यो डेमोक्रेटिक एक्सर्साइजमा कसैले छोड्ने बस्ने एक दुईजना हुनसक्छ, तर पार्टी नै खत्तम हुने गरेर यो पार्टी राष्ट्रिय अहिले रवि लामिछानेज्यूको केसमा जोडेर हामी पार्टी टुक्र्यौँ भने हिजो पनि मलाई कति पत्रकारले फोन गरिराख्नु भएको थियो, ए तपाईँले त 12 सांसदले सही गरिसक्नु भयो, ए हो कता हो म त मैले त कहीँ सही गरेको छैन भन्ने मैले अब यस्तो कुराहरू उडाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई चाहिँ ध्वस्त पार्ने कसैको मनसा छ भने त्यो नसोचे हुन्छ, ध्वस्त हुँदै हुँदैन नि, त्यो हामी त अझ बलियो बनेर जाने प्रक्रियामा छौँ नि त। सिद्धान्त त सरकारबाट अलग हुनुपर्छ भन्ने धारणा, सरकारबाट पछि हट्ने बाहिरिने यस्तो धारणा त छैन, त्यस्तो त कसैले भनेको छैन, हामीले हिजै पनि हाम्रो बेलुका केन्द्रीय समिति र यो धेरै हल्ला उठ्यो, धेरै कुरा गरे के हो यो भनेर हामीले चाहिँ मिटिङ गरेकै थियौँ संसदीय दलको र केन्द्रीय समितिको संयुक्त, त्यसमै हाम्रो भएको निर्णय चाहिँ के हो भने हामीले त अहिले यो रवि लामिछानेज्यूको कुरा सकियो, 2 हामीलाई चाहिँ उहाँहरूले समय माग्नु भएको छ, 2 समय मागौँ, हामी चाहिँ हाम्रो पार्टीको भागमा परेको कुरा हामीले छोड्नु हुँदैन, व्यक्ति त महत्त्वपूर्ण होइन, पार्टी महत्त्वपूर्ण हो, त्यस कारण पार्टीले भनेको कुरामा चाहिँ हामी जानुपर्छ, त्यो चाहिँ हामीले अडान छोड्नु हुँदैन भनेका छौँ। त्यसपछि यदि उहाँहरूले दिन हामीले पायौँ आफ्नो कुरा भने ठिक छ, पाएनौँ भने के गर्ने भने फेरि भोलि हामी बसेर निर्णय गरौँला भन्ने कुरा भनेरै सल्लाह गर्ने। अब म कार्यक्रमको ठिक अन्त्यमा आएँ, तपाईँले केही कुरा जोड दिनुभयो, त्यो के हो भने राजनीति गर्ने मानिसले राजनीतिलाई मात्रै आधार बनाएर खाने, यो काम नगर, अरू वैकल्पिक पेसा काम पनि गर अनि राजनीति पनि गर, तब मात्रै शुद्धता आउँछ, भ्रष्टाचार हुँदैन, त्यो उसले स्वाभाविक ढङ्गले जीवन चलाउँछ, तपाईँले सायद सन्देश यस्तै दिन खोज्नुभयो। अब यो बताइदिनुहोस् त, राजनीतिलाई डटी गेममा चाहिँ कि फोहोरी गन्दा खेल, तपाईँ जस्तो एउटा प्राध्यापक, एउटा अनहार चिकित्सक, सफल हर हिसाबले 39 तपाईँले
सेवा गर्नुभयो स्वास्थ्य क्षेत्रमा, यत्रो सफल व्यक्ति यस्तो गन्दा धन्दामा यस्तो पेसामा किन प्रवेश गरे? मैले चाहिँ यसो भन्छु, राजनीतिलाई गन्दा त नभनौ, हेर्नु कुनै कुनै सिस्टम गलत हुँदैन, व्यक्ति गलत हुनसक्छ। म जहिले पनि त्यो भन्छु नि, जस्तो म त जहिले पनि के भन्छु भने पञ्चायतकालमै पनि हाम्रो देशको हिस्ट्री हेर्नुहुन्छ भने पञ्चायतकालमा नियम कानुन राजनीति गर्ने बाटो कुनै गन्दा थिएन नि। हामी जहिले पनि कुनै पनि नीति सिद्धान्त गाइडलाइन जेसुकै भन्नु बनाउँदाखेरि विश्वकै उत्कृष्ट देशमा पर्छौँ, तर हामी त्यसलाई चाहिँ पालना गर्नेमा चुक्छौँ। भनेपछि दोषी को भयो त? व्यक्ति भयो नि त, त्यो सिस्टम दोषी भएन। आज पनि हाम्रो राजनीतिमा हेर्नुहोस्, संविधानमा हेर्नुहोस् कस्ता सुन्दर कुराहरू लेखेको छ। सायद हामी विश्वकै एउटा उत्कृष्ट संविधान भएको देश हो हामी, तर त्यो संविधानलाई पालना गर्नलाई चाहिँ तपाईँले चाहिँ आफ्नो गलत गलत मनसाले त्यसलाई व्याख्या गर्नुभयो र गलत गर्नुभयो भने त्यो गलत हुन्छ नि त। त्यस कारण त्यो नीति नियम गलत होइन, राजनीति गलत होइन, राजनीति फोहोर होइन। राजनीति त समाजलाई एउटा जनतालाई सुख दिनलाई, समाजलाई एउटा समृद्ध बनाउने एउटा बाटो हो नि त। तर तेस्रो विश्वमा राजनीतिलाई देश बनाएर लुट्नेहरू लुटाहरूको वर्चस्व छ समाजमा, त्यो त्यसरी त हाम्रो जनताले बुझ्नु पर्यो। हामीमा पनि परिवर्तन आउनु पर्यो, सोचमा परिवर्तन आउनु पर्यो। त्यही त्यही कुरा त राष्ट्रिय स्वतन्त्र पार्टीले आज उठाइरहेछ त, कि हामी राजनीतिलाई सफा गरौँ, राजनीतिलाई राजनीति नै गरौँ र यो जनताको सेवामै समर्पित गरौँ, समाजको सेवामै समर्पित गरौँ र आफ्नो देशलाई समृद्ध बनाऊँ। मान्छेको अगाडि नेपाली भएर जाँदा हामी सिट ठाडो पारेर जाने अवस्था पारौँ भनेर त हामीले भनेकै त त्यही हो नि त। अब त्यो हुन नदिनलाई धेरै खेल भयो भने मलाई भन्नु केही छैन, त्यसको विरुद्ध हामी लड्ने नै हो, लड्ने भनेर आएछौँ, लड्छौँ नै होइन। हामी हामीलाई जिताउने कि गलत काम गर्नलाई जिताउने भन्ने हात जनताकै छ होइन। जनताले त्यो समाजले जनताले निर्णय गर्नु पऱ्यो नि त, तिमी को सही को गलत कहाँ। खालि आफ्नो सानो आफ्नो एउटा के भन्छ त्यो स्वार्थको लागि होइन, मेरो सरुवा बढुवा, मेरो जागिर, यो ठेक्का पट्टा, यसमा अलमल लिएर आफ्नो व्यक्ति हेर्नुभन्दा अलिकति उठेर राष्ट्रको लागि सोचिदिनु पऱ्यो। हाम्रो मान्छेहरूले त मैले भन्ने नै त्यही, हामी सबैले राष्ट्रको लागि पनि सोच्नु पऱ्यो। हामी सानो कुरामा अलमल ल्यो भने आज हामीलाई सुख होला, तर हाम्रो नातिपनाती हाम्रो आउँदा पुस्तालाई के हुन्छ? हाम्रो आउँदा पुस्ताको लागि हामीले नेपाल राम्रो बनाएर सुन्दर बनाएर छोड्नु परेन भनेको? त्यो यदि हो भने हामीले चाहिँ सबै जनताले नै हो मुख्य काम गर्ने, नेता भन्दा जनता नै हो, नेता बनाउने पनि जनतै हो होइन। सरकार बनाउने सदन होला, तर त्यो सांसद बनाउने त जनता नै हो नि त। र त्यो सांसदले के काम गरिरहेछ, कस्तो कामले गरिरहेछ, के मनसायले गरिरहेछ, राम्रो काम गर्नेलाई कसरी दुःख दियो कि, राम्रो काम गर्नेलाई गर्ने मौकै दिएन कि भन्ने हेर्ने त फेरि जनतै हो नि। तपाईँहरूको सञ्चार माध्यमहरूलाई पनि म भन्छु, सञ्चार माध्यमहरूको पनि ठुलो रेस्पोन्सिबिलिटी हो नि। सञ्चार भनेको त अहिलेको त सबै कुरा सञ्चारले नै चलाउँछ, सञ्चारले देश राम्रो बनाउने, समाज राम्रो बनाउने, यस्ता कुरा छुट्याउने, तपाईँहरू जस्तो प्रबुद्ध वर्गले पनि हो नि त। जनतालाई बाटो देखाउने सञ्चार माध्यमहरूको पनि, सञ्चारमा गलत समाचारहरू सम्प्रेषण भयो भने त्यो कुराले त ठुलो अप्ठ्यारो निम्ति आउँछ देशको लागि। हामी व्यक्ति त केही होइन, हामी मरेर जाउँला केही छैन, तर देश त बाँचिरहन्छ नि होइन। हाम्रा आउँदा पुस्ताहरू त बाँचिरहन्छन् नि, तिनीहरूलाई बाँच्ने एउटा राम्रो एउटा दिनु परेन समाज, त्यसको लागि कसैले कोसिस गर्छ भने त्यसलाई त सबैले माथि उचाल्नु पऱ्यो नि। तपाईँहरूको यो कोसिस र अर्को वैकल्पिक शक्ति बन्ने कोसिस निरन्तर जारी रहनेछ है त, विकल्प एकदम हस्। केही विषय अरू उठान गर्न चाहन्थे, समयले यतिसम्म साथ दियो, धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद, थ्याङ्क यू। आदरणीय दर्शक बहिनी, उहाँ हुनुहुन्थ्यो प्राध्यापक डाक्टर चन्दा कार्की, सांसद तथा नेत्री राष्ट्रिय स्वतन्त्र पार्टी। समसामयिक विषयलाई कैयौँ जनजिज्ञासालाई सम्बोधन गर्दै म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन, हेर्दै रहनुहोला। नमस्कार।